निन्द नलाग्ने समस्या सुधार गर्ने केही तरिकाहरू र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला राति मिठो निन्द्रा लाग्यो भने बिहान उठेपछि मोर फ्रेस हुन्छ एक किसिमको आनन्दको अनुभूति हुन्छ वाह क्या मिठो निन्द्र भन्ने दिनभरि आफ्नो काममा जुट्ने जाग चल्छ हुन पनि दिनभरिको कामको थकाइलाई मेट्न शरीरलाई आराम दिन र शरीरलाई तन्दुरुस्त राख्न निन्द्रा धेरै महत्त्वपूर्ण छ निन्द्रा नलाग्ने समस्या लिएर अस्पताल नर्सिङ होम वा क्लिनिक धाउने मानिस सायद प्रशस्तै छन् कतिजनाले त औषधि पसलबाट कतिजनाले त औषधि पसलबाटै निन्द्राको औषधि खाएको त्यसले काम नगरेपछि मात्र जचाउन आएको भन्ने कुरा पनि बताउँछन् निन्द्र नलाग्ने समस्याले मुख्यत दुईवटा डर उनीहरूमा भएको मैले पाएँ पहिलो यो कुनै नराम्रो रोगको लक्षण हो कि भन्ने डर र दोस्रो निन्द्रको औषधि खाएपछि सधैँभरि खाने बानी पर्छ त्यसकारण खानु हुँदैन भन्ने डर जहाँसम्म कुनै रोग लागेर हो कि मलाई यस्तो भएको भन्ने डर हुँदा पनि निन्द्रको समस्या हुन सक्छ रोग नलाग्दा चिन्ता दुखाइ डर मानसिक तनाव आदि कारणले निद्र नलाग्न सक्छ कुनै रोग नलाग्दा पनि विभिन्न कारणले मानसिक तनाव हुने र त्यसका कारण निन्द्र नलाग्न हुन सक्छ यी बाहेक लामो हवाई यात्रा गरेर आफू बसेको ठाउँ र, बसे र नयाँ ठाउँको समयमा धेरै फरक भए पनि केही दिन निद्र लाग्न कठिन हुन्छ निन्द्र नलाग्ने समस्या पनि विभिन्न किसिमका हुन्छन् बेलुका सुत्न लागेपछि एक दुई घन्टासम्म निन्द्रा नलाग्ने या दुईदेखि तिन घन्टा निधाएपछि निन्द्र खुल्ने र फेरि निन्द्रा नलाग्ने राति निद्र खुले पनि फेरि सजिलै निन्द्र लाग्छ भने यो कुनै समस्या भने होइन कति घन्टा सुत्नु राम्रो हुन्छ भन्ने कुरा गर्दा कसैलाई छ घन्टा सुत्दा निद्र पुग्ने रहेछ र कसैलाई नौ घन्टा सुत्नु पर्दो रहेछ तर प्राय जसोलाई सात घन्टा सुत्दा निन्द्र पुग्छ यथार्थ हरेक व्यक्तिमा निन्द्रको आवश्यकता फरक फरक सक्छ औसतको कुरा गर्दा सात घन्टा सुत्नु राम्रो हुन्छ त्यस्तै गरेर भर्खर जन्मेको बच्चा अधिकांश समय निदाएको हुन्छ भने केटाकेटीलाई पनि निन्द्राको आवश्यकता बढी हुन्छ यदि कुनै रोग नलाग्दा पनि निन्द्रामा समस्या देखिएको हो भने निम्न तरिका अवलम्बन गर्दा निन्द्रामा सुधार आउनेछ दिउँसो के गर्ने र के नगर्ने दिउँसो नसुत्ने दिउँसो केही समय मात्र सुत्यो भने पनि राति छिटो निन्द्रा लाग्दैन बिहान र बेलुकाको समयमा केही शारीरिक परिश्रम गर्ने यसले शरीरमा स्फूर्ति जगाउँछ कफी कराचिया वा कोका कोला जस्ता पदार्थहरू बेलुका नपिउने राति सुत्नु जानुभन्दा पहिले के गर्ने र के नगर्ने छिटो सुत्न नजाने धेरै छिटो सुत्न गयो भने गहिरो निन्द्र पर्दैन सुत्न जाने उपयुक्त समय भनेको राति दस बजेदेखि दस तिस बजेसम्म हो निदाउनको लागि मदिरा नपिउने रक्सी पिउने गर्दा पनि गहिरो निन्द्र नपर्ने र बेला बेलामा निद्र खोल्ने हुन्छ भोकै सुत्नु राम्रो हुँदैन पेट भोको भयो भने निन्द्रा लाग्दैन सुत्नुभन्दा अगाडि धेरै पानी पियो भने पनि पिसाब लागेर उठिरहनु पर्ने हुन्छ र निन्द्रामा गडबडी आउँछ नियमित शारीरिक व्यायाम स्वास्थ्यका लागि राम्रो हुन्छ त्यसले निन्द्रा पर्न पनि सहयोग हुन्छ तर एकदमै बढी शारीरिक व्यायाम गर्नु हुँदैन लेख्ने र पढ्ने वा कम्प्युटरमा काम भएको छ भने सुत्नुभन्दा पहिले करिब आधा घन्टा जति काम गर्न छोड्नुहोस् र रिल्याक्स गर्नुहोस् सकभर निन्द्राका लागि औषधि प्रयोग नगर्नु राम्रो हुन्छ औषधि प्रयोग नगरी नहुने भए एक हप्ता वा त्योभन्दा बढीका लागि प्रयोग गर्नु हुँदैन सुत्नुभन्दा पहिले मनतातो दुध पिउँदा निन्द्र लाग्न मद्दत हुन्छ सकिन्छ भने सुत्नुभन्दा एक डेढ घन्टा पहिले मनतातो पानीले नहुँदा पनि शरीर रिल्याक्स हुन्छ र निन्द्रा आउन सहयोग गर्छ बेलुका निन्द्रा लागेपछि सुत्ने र बिहान निन्द्रा खुलेपछि उठ्ने नियमित गर्नेहरूमा निदाउने र निन्द्रा खुल्ने ठिक समय साइकल हुन्छ सधैँ करिब करिब एउटै समयमा सुत्ने र एउटै समयमा उठ्ने गर्दा निन्द्रामा प्राय समस्या आउँदैनन् तर सधैँ सुत्ने र उठ्ने समय फरक गरिरहँदा निन्द्रा लाग्ने र बिहान जाग्ने समय साइकल बिग्रिन्छ एउटै समयमा सुत्ने भन्नाले एकदम घडी मिलाउनु भने पर्दैन भनौँ दस बजी सुत्नु प्लान छ भने आधा घन्टा अघि वा आधा घन्टा पछि हुँदा फरक पर्दैन तर कहिले दस बजी कहिले बाह्र बजी कहिले एक बजी सुत्न लाग्यो भने सुत्ने उठ्ने ठिक समय साइकल बिग्रिन्छ धेरै मानसिक तनाव भएर वा विभिन्न रोग लागेर ला, निन्द्रा नलागेको हो भन्ने तनाव घटाउने र रोगको उपचार गर्नेतर्फ लाग्नुपर्छ यो जानकारी चाहिँ नागरिक नेटवर्क डट कममा कपिलदेव उपाध्याय वरिष्ठ मनोचिकित्सकले लेखेको जानकारी हो यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला